उहाँहरूकै भनाइ अनुसार गाईलाई माता भन्नुभएको छ. किन भन्दा दुध खायो मैले भैँसीको दुध खाएको छु मैले ठुली आमा भन्ने मैले बाख्राको दुध खाएको छु मैले सानीमा भन्ने त बाख्रालाई अब मैले त के भन्छु नि गोरु मात्रै होइन केही पनि नमारौँ बर्बरता देखाउने प्रहरीलाई कारवाही गर्छु र भगवती पाण्डेलाई पनि हामी नियन्त्रणमा ल्याएर कानुनी कारवाही गर्छु भनेको थियो तर त्यो छानबिन समिति अहिलेसम्म सार्वजनिक गरेको छैन. त्यस कारणले गर्दा हामी पटक पटक मिटिङ बसेर तामसालिङ सङ्घर्ष समितिले अब आउने 24 गते यही तपाईँको 24 गते चाहिँ एउटा शान्तिपूर्ण त्योभन्दा पनि ठुलो वृहत तरिकाले चाहिँ हामी आन्दोलन गर्छौँ भनेर घोषणा गर्न बाँकी छौँ र हामीले लगभग टेन्टेटिभ हामीले तयार गरिसकेका छौँ. अहिले पनि यो 5 स्टारहरूमा यो ठमेलको होटलमा त्यही छेत्री माउले बेचिरहेको थियो बिफ स्टिक भनेर. मैले भनेको अहिले मैले भने के भन्दा जापानिज होस् चाहे अमेरिकन हो यो विदेशीहरूले यहाँ नेपालमा खान्छ भने सबलाई कारवाही गरौँ नि त. सक्छ नि यिनले तागत छ ल्यागत छ यिनको यी तपाईँको चाहिँ देश दोहन गर्ने लुटेराहरूको यिनको तागत छ. कानुन बमोजिम कारवाही नभइराख्दाखेरि चाहिँ हाम्रै नेताहरू जो जसले त्यहाँ लबिङ गरिरहेछन् जो जसले त्यहाँ मिटिङ गरिरहेको छन् उनीहरू चाहिँ बिकेर चाहिँ यो भित्रभित्रै आवाज दबाइएको हो कि अथवा यो कुराहरू बाहिर नआएको हो कि भन्ने कुरा पनि आइरहेछ. यसलाई कसरी लिनुहुन्छ? कानुनले त फेरि अब राष्ट्रिय जनावर भएको भएर त्यो खायो भने यसलाई कारवाही हुन्छ भनेर नि त. ए बाबा त्यो गाई खाएको छैन नि त गोरु खायो त कुन ठुलो कुरो भएर त्यो गाई खाएको छैन नि त गोरु खायो त कुन ठुलो कुरो भएर अझै पनि हामी के भन्छौँ भने तपाईँहरू सचिनुहोस् र तपाईँहरूको चाहिँ सद्बुद्धि आओस् र तपाईँहरूले चाहिँ हामी सबैलाई चाहिँ साझा फुलबारीको रूपमा हेर्नुहोस् 100 थुङ्गा फुलका हामी माला हामी नेपाली भनेछन् त्यो गीतको जस्तै राष्ट्रिय गानाको जस्तै उहाँहरूले त्यस्तो खालको चाहिँ व्यवहार गरोस् न. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ. जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो. जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाई नेपाल चाइना स्किन केयर आइप्लिक स्मल थर्ड फ्लोर न्यू बानेश्वर काठमाडौँ. नमस्ते, स्वागत छ हजुरलाई. धन्यवाद. तपाईँलाई पनि नमस्ते. तपाईँ एउटा आविष्कारसँग पनि रिलेटेड हुनुहुन्छ होइन? आविष्कार पनि गर्नुहुन्छ, साथै अब तामसालिङको एउटा नेता पनि हुनुहुन्छ होइन? के छ राजनीतिमा अहिले विभिन्न किसिमका उतार चढावहरू आइरहेका छन् होइन? अब देशमा अस्थिरता, राजनीतिक अस्थिरता त पहिलादेखि भोग्दै आइरहेकै कुरा हो. अहिले पछिल्लो समय चाहिँ जातिगत रूपमा लिएर अथवा चाहिँ हुन्छ नि एउटा धर्म संस्कृतिकै रूपमा पनि अलिकति द्वन्द्व मचिन लागेको हो कि जस्तो अवस्था पनि देखिरहेको छ. अब जस्तो गाईको इस्यु भन, केही समय अगाडि चाहिँ अधिवक्ताले बोलेको इस्युहरू भन, त्यो पनि धेरै बिगडाल बन्यो. अब अहिले त्यो सामसुङ पनि भएको छ फेरि होइन? कतिले त्यो बेलामा जसले चाहिँ लाइक कुटै खाएको थियो त्यो आन्दोलनमा उहाँहरूको मैले स्टाटस पनि देखेको थिएँ, उहाँहरूको असन्तुष्टि थियो, हामीले यत्रो कुटै खायौँ होइन, यो विषय चाहिँ कहाँ गएर टुङ्ग्यो र कसले चाहिँ सेलायो, अहिले सबजना चुप किन, उनीहरू मिलेको हो कि भन्ने टाइपको आशय हामीले उहाँहरूको स्टाटसमा सोसल साइटहरूमा असन्तुष्टि देखिरहेको छौँ होइन? त्यही इस्यु उठाउँदा हामीले गाली खायौँ, कुटै खायौँ, तर त्यसको सङ्घर्ष समिति पनि बनियो भन्ने कुरा पनि सुन्यो, तर सबजना मौन भइराख्दाखेरि चाहिँ आज के राज्यले एउटा व्यक्तिलाई समाएर कारवाही गर्न नसकेको हो कि भन्ने खालको उहाँहरूको आशय पनि हामीले देखिरहँदाखेरि तपाईँ एउटा तामसालिङको नेता भएको हिसाबले यो घटनालाई कसरी हेरिराख्नु भएको छ र यो घटना उहाँहरूले भनेको अनुसारले चाहिँ चुपचाप कसरी भयो के हो खास? यस्तो हो, चुपचाप त भएको छैन. तर सर हेर्ने भने जो अधिवक्ता भगवती पाण्डे जसले चाहिँ तपाईँको मगर समुदाय र तामाङ समुदायमा एउटा अत्यन्त गम्भीर खालको आरोपसहितको र अपराधी है अहिले जनावरभन्दा पनि तल्लो स्तरमा राखेर जुन अपराधीकरण गर्ने काम गर्यो उहाँले, त्यसको विरुद्धमा शान्तिपूर्ण आन्दोलन भएको थियो र तपाईँको चाहिँ जो शान्तिपूर्ण आन्दोलनमा हाम्रो मागबुन्दलाई किन कारवाही गरिएन, किन भगवती पाण्डेलाई नियन्त्रणमा लिएन र उसलाई चाहिँ कारवाही गरेन भन्ने सवालमा टेकु परिषदमा हाम्रो साथीहरू त्यहाँ जाँदाखेरि साधारण तपाईँको चाहिँ अब नाराबाजी भयो, त्यहाँ अलिकति मुठभेड जस्तो पनि भयो. तथापि हाम्रो तामाङ सालिङ का अर्थात् नेपाल तामाङ घेदुङका अध्यक्ष र मगर सङ्घको अध्यक्ष गएर
उसलाई निरन्तरण लिएको छ कि छैन, यदि लिएको छ भनेदेखि उसको बयान लिएको छ कि छैन, अदालत प्रोसेसहरू गरेको छ कि छैन भनेर बुझ्न जाने सवालमा र त्यो बुझेर फर्किँदै आउने सवालमा चाहिँ तपाईँको चाहिँ हाम्रो आन्दोलनकारी जो शान्तिपूर्ण आन्दोलनमा सहभागी हुनुहुन्थ्यो उहाँहरू फर्किने क्रममा त्यहाँ चाहिँ तपाईँको चाहिँ बाटो जाम भयो भनेर हटाउने क्रममा चाहिँ हाम्रो जो साथीहरूलाई तपाईँको चाहिँ प्रहरीले अन्धाधन्ध कुटपिट गरियो र समातेर भित्र लग्यो, भित्र लगेर कसैलाई तपाईँको टोइलेटमा, कसैलाई टेन्ट पछाडि, कसैलाई तपाईँ बिहोस बनाएर एकदमै तपाईँको संवेदनशील अङ्गहरूमा पनि तपाईँको चाहिँ तपाईँको लठीले घोज्ने, हातले निचोड्ने, तपाईँको बन्दुकको नालले चाहिँ गुप्तङ्गहरूमा पनि घोज्ने, यो अनावीय अमानवीय र यो कुर बर्बरता जुन खालको थियो त्यसले गर्दाखेरि हामीलाई के गर्यो भने थप तपाईँको चाहिँ सङ्घर्ष गर्नुपर्ने रहेछ, आन्दोलन गर्नुपर्ने रहेछ भनेर त्यो तपाईँको चाहिँ प्रहरी ज्याज्याति भयो र प्रहरीहरूको चाहिँ तपाईँको चाहिँ जहिले पनि राज्यले चाहिँ प्रहरी मार्फत चाहिँ तपाईँको नेपाली जनतालाई चाहिँ अर्थात् यहाँका चाहिँ विभिन्न सङ्घर्षरत अर्थात् आन्दोलनकारीहरूलाई चाहिँ दबाउने खालको नियत देखेको हुनाले हामीले चाहिँ 22 गते तपाईँको चाहिँ एउटा विशाल जनसमूह सहितको चाहिँ तपाईँको चाहिँ माइतीघरदेखि लिएर चाहिँ बाणेश्वरसम्म चाहिँ तपाईँको चाहिँ एउटा तपाईँको जनप्रदर्शन गऱ्यौँ र हामीले त्यहाँ चाहिँ अब विभिन्न वक्ता मार्फत हामीले राज्यलाई चाहिँ चेतावनी पनि दियौँ र तपाईँको चाहिँ भगवती पाण्डे लगायत तपाईँको चाहिँ यी तपाईँको चाहिँ जो ज्याज्याति बर्बरता गरेको थियो प्रहरीहरूलाई कारवाही हुनुपर्छ किनभनेदेखि कानुनमा पनि के भन्छ भने नो पनिस नो जस्टिस ल बेस ल भिक्टिम बेसमा भनिएको छ त्यस कारणले गर्दाखेरि हामीले शान्तिपूर्ण तरिकाले नै आन्दोलन गर्दाखेरि र अनि त्यहाँदेखि त्यस पछाडि गृहमन्त्रीले चाहिँ एउटा तपाईँको चाहिँ तपाईँको छानबिन समिति बनायो र प्रधानमन्त्रीले पनि आदिवासी दिवसमा बोल्नुभयो र हामी त्यस्ता ज्याज्याति गर्ने दमन गर्ने र तपाईँको चाहिँ बर्बरता देखाउने प्रहरीलाई कारवाही गर्छु र भगवती पाण्डेलाई पनि हामी नियन्त्रणमा ल्याएर कानुनी कारवाही गर्छु भनेको थियो तर त्यो छानबिन समिति अहिलेसम्म सार्वजनिक गरेको छैन त्यस कारणले गर्दा हामी पटक पटक मिटिङ बसेर तामसालिङ सङ्घर्ष समितिले अब आउने 24 गते यही तपाईँको 24 गते चाहिँ एउटा शान्तिपूर्ण त्योभन्दा पनि ठुलो वृहत तरिकाले चाहिँ हामी आन्दोलन गर्छौँ भनेर घोषणा गर्न बाँकी छौँ र हामीले लगभग टेन्टेटिभ हामीले तयार गरिसकेका छौँ। होइन अब त्यो घोषणा गर्नु त्यो फेरि आन्दोलन गर्नु भन्दाखेरि पनि जुन किसिमले अब अस्ति पनि एक किसिमले शान्तिपूर्ण तरिकाले आन्दोलन भएको हो नि त अगाडि होइन पछाडि फेरि त्यो कुटपिट भयो त्यो कुराहरू भयो होइन तर त्यो भएको पनि त यत्रो धेरै समय भइसकिसक्यो नि त तपाईँहरूले चाहिँ त्यहाँ दबाब दिन नसक्नु भएको हो कि अथवा तपाईँहरूको कुरा सुनवाई नभएको हो कि अथवा तपाईँहरू नै गलत हुनुहुन्थ्यो र चाहिँ त्यो कार्यान्वयन नभएको हो कि के हो त खास अहिले पहिलो कुरो त हामी गलत होइनौँ जो पीडित मान्छे त गलत भनिँदैनन् तर राज्यले यो जुन हाम्रो मुभमेन्टलाई तपाईँको सेलाउने काम गरिरहेको छ तामाङ र मगर समुदाय मात्रै नभएर आदिवासीहरूले पटक पटक धेरै पटक योभन्दा अगाडि पनि हामीले धेरै पटक चाहिँ तपाईँको राज्यसँग शान्ति सम्झौता गरेका छौँ र राज्यले अहिलेसम्म तपाईँको चाहिँ एकदमै तपाईँको चाहिँ कस्तो भनेदेखि हल्का रूपमा लिएको छ तर हामीले यसलाई गम्भीर रूपमा लिएको छौँ र आगामी चाहिँ तपाईँको चाहिँ साँच्चै हामीले चाहिँ हिजोको शान्ति सम्झौतादेखि लिएर यो छानबिनको पनि तपाईँको चाहिँ छानबिन समितिको पनि तपाईँको चाहिँ बाहिर सार्वजनिक गरिँदैन भने आगामी दिनहरूमा चाहिँ हामी विशेष गरेर आदिवासी जनजातिहरू चाहिँ यो मुभमेन्टलाई चाहिँ अग्र रूपमा र वृहत रूपमा तपाईँको चाहिँ यो आन्दोलनमै परिवर्तन हुने जनआन्दोलनमै परिवर्तन हुने परिणत हुने खालको चाहिँ तपाईँको सङ्घर्ष हामी गर्दैछौँ र हामी चुप लागेका छैनौँ हामीले गृहमन्त्री प्रधानमन्त्रीज्यूहरूसम्म पनि विभिन्न म्यासेजबाट उहाँहरूलाई चाहिँ हामीले चाहिँ म्यासेज पठाइरहेको छ त बोलिसक्नु भएको छ त होइन तर उहाँहरूलाई कारवाही चाहिँ किन भएन भन्ने कुरा हो कि उहाँले त बोलिसक्नुहुन्छ प्रधानमन्त्रीले बोलिसक्नु भयो तपाईँले अघि पनि भन्नुभयो हामीले सोसल साइटहरूमा देखेकै हो होइन न्युजहरूमा उहाँले बोलिसक्नु सबै ठाउँबाट बोल्ने कुरा चाहिँ भयो तर काम चाहिँ भएन किन भएन किन भएन भन्दाखेरि यो तपाईँको चाहिँ जस्तो तपाईँको व्यवस्था परिवर्तन भयो तर अवस्था परिवर्तन भएन व्यवस्था परिवर्तन सँगसँगै तपाईँको के हुन्छ भन्दाखेरि एउटा जातिबाट अर्को जातिमा र एउटा वर्गबाट अर्को वर्गमा चाहिँ तपाईँको चाहिँ सत्ता हस्तान्तरण हुनु पर्थ्यो त्यहीँनिर ल्याप्स भएको छ हामी आदिवासी जनजातिले उठाएको माग मुद्दाहरू कहीँ सुन्नै भएको छैन न त तपाईँको चाहिँ जातीय जनसङ्ख्या आधारमा पूर्ण समानुपातिक प्रतिनिधि तपाईँको राज्यको हरेक अङ्गहरूमा हुनुपर्ने थियो त्यो पनि भएन अरू कुरो समानुपातिक निर्वाचन प्रणाली चाहिँ लागू गर्नुपर्ने थियो त्यो पनि नगरेर मिश्रित तपाईँको चाहिँ निर्वाचन प्रणाली गरेर आफ्नो कार्यकर्ता भर्ती केन्द्र जस्तो बनाएको छ र अर्को कुरो तपाईँको चाहिँ राज्यले जहिले पनि हामी आदिवासी जनजातिलाई जसको राष्ट्र राज्य थियो जसले आफैले शासन गरेका थियो हामीले आत्मनिर्णय सहितको तपाईँको चाहिँ स्वायत्त प्रदेश
हरू चाहिँ हामीले माग गरेका थियौँ त्यसलाई त तपाईँको दबाउने काम गरेको सेलाउने काम गरेछ तपाईँहरूले चाहिँ विभिन्न आन्दोलन पूर्वको पश्चिमको हेर्नुहोस् त त्यस कारणले गर्दाखेरि यो राज्यले ठुलै तपाईँको चाहिँ सङ्घर्ष गर्नुपर्ने जस्तो 2045 साल जस्तै तपाईँको चाहिँ ऐतिहासिक जनआन्दोलनहरू हुनुपर्ने 62-63 जस्तै ऐतिहासिक जनआन्दोलन गर्नुपर्ने यस्तो खालको अथवा तपाईँको चाहिँ कुनै तपाईँको चाहिँ भूमिगत भएर चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ उथल पुथल गर्नुपर्ने त्यो बेला मात्रै अनि सुन्ने खालको चाहिँ भएछ नि त राज्य त्यस कारणले गर्दा हामीले शान्तिपूर्ण र हामीले चाहिँ तपाईँको चाहिँ एउटा कानुनी प्रक्रियामा जाँदाखेरि उहाँहरूको सुनवाई उहाँहरूले हाम्रो चाहिँ माग मुद्दालाई सुनै गरेको छैन तर त्यति मात्रै हो यो इस्युलाई फेरि उठाइराख्दाखेरि पनि त अब उसले पाण्डेजीले चाहिँ माफी मागिसकेको कुरा हो यो इस्युलाई चाहिँ जातीय रूपमा नलग्दा राम्रो हुन्थ्यो भन्ने खालको टिका टिप्पणी पनि आइरहेको छ नि त यसलाई कसरी लिनुहुन्छ तपाईँ यो जातीय होइन नि तपाईँको आदिवासी जनजातिले आफ्नो हक अधिकार माग्दा चाहिँ जातीय सम्प्रदाय हुने अनि उहाँहरूले चाहिँ थिचोमिचो गरिरहेको छ अहिलेसम्म थिचोमिचो गरिरहेको छ नि उहाँ त तपाईँको चाहिँ राज्य पक्षको हुनुहुन्छ नि यही क्षेत्रीमा उनीहरू जो आर्य मूलका हुनुहुन्छ उहाँहरू नै हुनुहुन्छ विपक्षीमा त हामी त मङ्गोलाइटहरू नै छौँ यहाँको चाहिँ मूल निवासी धरतीपुत्रहरू छ हिजो हामीलाई जसरी चाहिँ राज्य लियो र हाम्रो चाहिँ तपाईँको चाहिँ विभिन्न सङ्घ संस्थाहरू विघटन गरेर अहिले पनि तामाङलाई पिपाको रूपमा हेर्ने एउटा दासको रूपमा हेर्ने आदिवासीलाई त्यही रूपमा हेर्ने गरेको हुनाले नै यो फरक त देखेको र राज्यले अहिले पनि तपाईँको चाहिँ हामी आदिवासी यहाँको मूल निवासीहरूलाई चाहिँ तपाईँको दमाउने काम गरेको छ हाम्रो माग मुद्दालाई वास्तै गरेको छैन तपाईँको यस यस्तै तरिकाले त तपाईँको चाहिँ जुनसुकै क्षेत्रमा हेर्नुहोस् न तपाईँ कार्यपालिका न्यायपालिका तपाईँको व्यवस्थापिकामा पनि त्यो खालको चाहिँ नीति नियम बनाउने र तपाईँको संविधानमा एउटा नीति नियम छ जस्तो धर्मनिरपेक्ष भनेको छ व्यवहारमा लागु गर्नु पऱ्यो नि उहाँहरूले बोलेर होइन अब त व्यवहारमा लागु गर्नुपर्छ र उहाँहरू जिम्मेवारी र उत्तरदायी र पारदर्शी भएर आउनु पऱ्यो नि त तपाईँको चाहिँ यहाँ चाहिँ राज्यको चाहिँ तपाईँको चाहिँ आफ्नो र आफन्त भित्राउने अनि राष्ट्रको ढुकुटी रित्याउने यो खालको चाहिँ राज्यको चाहिँ कोषहरू दोहन गरेको छ नि त्यसको विरुद्ध पनि हो नि हामी र हामी आदिवासी जनजातिले कहाँ चाहिँ त्यस्तो खालको दोहन गरेको छ हामीले कहाँ चाहिँ त्यस्तो खालको चाहिँ उहाँहरूलाई चाहिँ त्यो तपाईँको चाहिँ आरोप प्रत्यारोप अथवा त्यस्तो खालको चाहिँ उत्प्रेरण पारेका छौँ यो राज्यले हामीलाई उपेक्षित र उत्प्रेरण पारेको जस्तो अब राज्यले उपेक्षित पार्यो भन्दाखेरि पनि अब राज्यको एउटा प्रधानमन्त्री जस्तो मान्छेले पनि बोलेर कारवाही गर्छु भनेको कुरा पनि अहिलेसम्म अगाडि नआइराख्दा र एउटा जो व्यक्तिले चाहिँ त्यो स्पिच दिनुभएको छ होइन त्यसले यति धेरै सम्प्रदायलाई ठेस पुगेको छ अथवा त्यसको कारणले गर्दा यति धेरै मान्छेहरू चाहिँ घाइते बनेका छन् उनीहरूले उनीहरूको आवाजलाई पनि नसुनिराख्दा अथवा उसलाई चाहिँ कानुन बमोजिम कारवाही नभइराख्दाखेरि चाहिँ हाम्रै नेताहरू जो जसले त्यहाँ लबिङ गरिरहेका छन् जो जसले त्यहाँ मिटिङ गरिरहेका छन् उनीहरू चाहिँ बिकेर चाहिँ यो भित्रभित्रै आवाज दबाइएको हो कि अथवा यो कुराहरू बाहिर नआएको हो कि भन्ने कुरा पनि आइरहेको छ यसलाई कसरी लिनुहुन्छ पहिलो कुरो त प्रधानमन्त्रीजीले गृहमन्त्रीजीले जुन कुरा राख्नुभयो नि त्यो उहाँहरूको सरस्वती हेर्दा र यो तपाईँको कार्यान्वयन नहुँदाखेरि उहाँहरू भ्रमजीवी र परजीवी रूपी सेतो हात्तीको रूपमा देखिन्छ यो सेतो हात्ती यसलाई हामीले कहिलेसम्म पाल्ने यसलाई त फाल्नुपर्ने अवस्था आइसकेको छ नि त उहाँहरूले तपाईँको चाहिँ कथनी एउटा र तपाईँको करणी अर्को भएछ बोल्ने एउटा व्यवहार चाहिँ अर्को देखाउने काम गरेछ हिजोदेखि नै हो नि यो त तपाईँको राणाहरूले यी राजाहरूले पञ्चायतका चाहिँ यी चाहिँ पञ्चायतीहरूले त्यस कारणले गर्दाखेरि उहाँहरू एउटा बोल्नुभएछ व्यवहारमा अर्को गर्नुभएछ र त्यस्तै गरेर भगवती पाण्डेले चाहिँ जबकि मगर र तपाईँको चाहिँ तामाङ समुदायलाई चाहिँ अपराधी भनेर चाहिँ घोषणा गर्न खोजे जस्तो देखेको छ नि त यहाँ त जातीय भर्खर त उहाँहरूले गर्नुभएछ हामीले त जातीय सद्भाव होस् हामी तपाईँको चाहिँ धार्मिक सांस्कृतिक सद्भाव कायम गरौँ यो तपाईँको साझा फुलबारी हो इन्द्रधनुषी जस्तो हो भन्ने सवालमा उहाँहरूले चाहिँ तपाईँको चाहिँ भर्खर गरिरहेको छ तपाईँहरूले त्यो आन्दोलनै गर्नुपर्ने थियो भन्ने पनि त्यति नै बेला लगातार गरेको भए हुन्थ्यो नि त तपाईँहरू फेरि सेलाउँदै फेरि बिउजिँदै आउँदै यो गर्नुपर्ने कारण चाहिँ के छ त होइन एउटा टाइम हुन्छ नि त उहाँहरूले एउटा टाइम दिनुभयो यति कतैसम्म अथवा दस दिनसम्म लाग्छ त्यस पछाडि अनि हामी गृहमन्त्रालय पनि गयौँ हो कुनै अब दुई चारजना हाम्रै पनि नेताहरू तपाईँको स्वार्थमा लाग्यो होला भिन्दै कुरो तर तमाम तपाईँको चाहिँ जति पनि हुनुहुन्छ हामी आदिवासी इन्डिजिनियसहरू त्यो त सबै स्वार्थमा त छैनौँ नि त भनेपछि तपाईँहरू सबैजना लाग्दाखेरि पनि एकजना व्यक्तिलाई कारवाहीको दायरामा ल्याउन सक्नु भएन होइन हामीले केही समय पर्खिने हो इट्स टेक्स टाइम तर के भनेदेखि पर्खिँदा नि सहनुको पनि त एउटा सीमा हुन्छ अब त्यो सीमा पार गर्छ भने कन्ट्रिब्युसन एन्ड लिमिटेसनको कुरा आउँछ त्यो लिमिटहरू चाहिँ पार गरिन्छ भनेदेखि अनि त्यसमा तपाईँको सङ्घर्षको तपाईँको चाहिँ आन्दोलनको आधीहुरी पनि आउन सक्छ त्यसरी हामी जान्दैछौँ
अब के गर्नुहुन्छ त तपाईहरुको स्टेप चाहिँ के रहन्छ त अब संघर्षको तपाईको आन्दोलनको विकल्प छैन अब त्यसो गर्दा पनि भएन भने फेरि अर्को विकल्प खोजौंला भनेपछि अब फेरि तपाईहरु मैदानमा उत्रिनुहुन्छ मैदानमा उत्रिनै पर्यो नि तपाईको आदिवासी जनजातिको यो इश्यू मात्रै होइन तपाईको आम जनताले के जान्छ भन्दाखेरि तीनटा कुरा चाहेको न पहिलो कुरा चेन्ज परिवर्तन सहितको आमूल परिवर्तन हुनु आमूल परिवर्तन सहितको रूपान्तरण हुनु पर्यो त्यस्तै गरेर चाहिँ सेक्योर लाइफ तपाईको चाहिँ यो जीवनको चाहिँ तपाईको सुनिश्चितता हुनु पर्यो अ यहाँ तपाईको लाइफकै सेक्योर छैन दिनदिनै तपाईको चाहिँ विभिन्न घटना परिघटना घटेका छन् बलात्कार बढेका छन् महँगीले तपाईको गरिब जनताको ढाड सेकेको छ यहाँ निमुखा तपाईको श्रमजीवी तपाईको किसानहरू बाँच्ने अवस्था छैन अर्को भनेको तपाईको चाहिँ सोलुसन सबै किसिमको समस्याहरूको चाहिँ समस्याहरूको समाधान खोजिनु पर्यो तपाईको निम्नतम पनि तपाईको चाहिँ आधारभूत आवश्यकता के त नेपाली जनताको भन्दा घाँसबास कपास स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी गरिनु पर्यो कम्तीमा पनि तपाईको चाहिँ अहिले विदेश पलायन भइरहेछ हाम्रो युवाहरू युवतीहरू तपाईँहरूलाई थाहा छ तपाईको चाहिँ 80 देखि चाहिँ 85 लाखसम्म चाहिँ तपाईँको युवा युवती विदेशमा हुनुहुन्छ यहाँ गाउँमा त तपाईँको त सहरमै भनौँ सहरमा अलिकति फाटफुट देखिन्छ गाउँमा त तपाईँको बुढाबुढी मात्रै छन् त त्यस कारणले गर्दाखेरि तपाईँको हाम्रो खेतबारी तपाईँको चाहिँ तराईको जग्गाहरू सबै तपाईँको बाँझोमा परिणत भएको छ उत्पादनै छैन त अनि सबै किनेर खानुपर्ने छ मेरो भने के भनेदेखि तपाईँको हामी 100% आत्मनिर्भर त नहुँला तर आफैले गर्दाखेरि तपाईँको त 50% त तपाईँको चाहिँ आत्मनिर्भरता हुन्छ नि अन्तर्निर्भरता हुन्छ त्यो त राज्यले गर्ने हो नि त तपाईँको निःशुल्क मल बिउ दिनु पऱ्यो किसानलाई समयमा दिनु पऱ्यो अनि उसले उत्पादन गर्छ अनि नै तपाईँको चाहिँ हाम्रो चाहिँ घाँसबासको चाहिँ ग्यारेन्टी हुन्छ सुन्नु न तपाईँहरूले अस्ति छानबिन समिति पनि सङ्घर्ष समिति पनि गठन गर्नुभयो हजुर त्यसको विषयमा होइन त्यो सङ्घर्ष समितिले अहिलेको डेढसम्म जस्तो 5 दिन अगाडि तपाईँले सङ्घर्ष समिति गठन गर्नुभयो त्यो अहिलेसम्म के गरिरहेछ त तपाईँको सङ्घर्ष समिति अहिलेसम्म उहाँहरू के भन्नुहुन्छ भने हामी पटक पटक गएछौँ र तपाईँको नेपाल तामाङ हेदुङका अध्यक्ष पनि जानुभएको छ मगर सङ्घका अध्यक्ष पनि जानुभएको छ र अरू तपाईँको सांसदहरू पनि जानुभएको छ उहाँहरूले पटक पटक सोद्धाखेरि काम भइरहेछ अलिकति टाइम लाग्ने भयो 2-4 दिन चाहिँ पर्खिदिनुहोस् भन्ने चाहिँ गरेको छ त्यो चाहिँ अलिक लामो भएको हुनाले हामीले पनि अब चाँडै नै सङ्घर्ष घोषणा गर्दैछौँ सम्भवतः यही 24 गते हामी चाहिँ तपाईँको वृहत आह्वान गरेका छ जतिजना तपाईँहरू देखिनु भएको छ सङ्घर्ष समितिमा त्यो अनुहारहरू कुटै खानेमा त कोही पनि पर्नुहुन्न नि त होइन छन् हाम्रो सांसदै हुनुहुन्छ नि परशुराम तामाङ तपाईँको सांसद होइन र उहाँले पनि त तपाईँ हिरासतमा बसे बस्नुभएको थियो त्यो टेकु घटनामा तर त्यहाँनिर त्यो जतिजना घाइते भएका छन् त्यो घाइते हुनेहरूको चाहिँ अलिकति चित्त दुखाइ थियो हामीलाई चाहिँ त्यो समितिमा राखिएन अथवा त्यो किसिमको अलिकति हामीले त्यो खालको पनि देखिराखेछौँ सोसल साइटमा टिकाटी पढी होइन तपाईँले उहाँहरूलाई इन्क्लुड गराउन नखोजेको हो कि अथवा नचाहेको हो कि अथवा के हो खास होइन उहाँहरू कार्यक्रममा आउनुभएको थियो हाम्रो मिटिङमा आउनु जस्तो कीर्ति गोले आउनुभयो त्यस्तै गरेर हाम्रो दिलमाया मोक्तान निरुता उहाँ पनि आउनुभयो तर के भनेदेखि उहाँहरूको विशेष कामले गर्दाखेरि त्यो मिटिङमा पुरा बस्नु भएन जस्तो कीर्ति गोले म अलिकति सन्चो छुइनँ भन्नुभयो अब हामीले बस भन्नु त मिलेन नि अलिकति सिरियस भएको हुनाले र कतिको चाहिँ अब तपाईँको चाहिँ त्यो प्रहरीले दमन गर्दाखेरि उनीहरूको हड्डी नै तपाईँको चाहिँ खिने गरी भाँचिने गरी र तपाईँको चाहिँ एकदमै भित्री गहिरो चोट लाग्ने गरेर चाहिँ उहाँहरूले कुटाइ खानुभएको छ उहाँ उपचारको क्रममा हुनुहुन्छ हामी त उहाँहरूलाई पनि हामी त्यो समितिमा राखेर र आन्दोलनलाई अगाडि बढाउँ जस्तो कि तपाईँको चाहिँ प्रत्यक्ष जो जसले कुटाइखाएको छ नि उसले जनता सामु बोल्दा त जस्तोको तस्तै आउँछ नि त हामी त्यो चाहन्छौँ नि त तर विभिन्न कारणले गर्दाखेरि उहाँहरू चाहिँ कतिपय चाहिँ बस्नु भएको छैन कतिपय चाहिँ त्यसमा हामीहरू रिलेटेड हुनुहुन्छ हामीसँग यो आन्दोलनमा अगाडि बढाउनु पर्छ भनेर आइरहनु भएको छ कहिलेसम्ममा सकिन्छ त यो तपाईँहरूको यो हामीले अब चाँडै नै गर्छौँ 24 गते त यो तपाईँको चाहिँ आमसभाकै घोषणा गरेका छौँ र बाहिर आउन मात्रै बाँकी छ जस्तो अब पछिल्लो समयमा अब हुन त यो कानुन धर्मको कुरा पनि छ होइन कानुनको कुरा के छ भने अब पछिल्लो समय एकदमै अहिले चलिरहेको छ होइन कतिले गाई काटेर खानुहुन्छ भनेर भनेका छन् कतिले हुँदैन भनेका छन् तर कानुनले त त्यसलाई वर्जित गरेको छ खानु हुँदैन भन्ने कुरामा पनि अब एउटा चाहिँ जातीय कुरालाई लिएर अथवा संस्कारको कुरालाई लिएर एकरो गरेको हो कि भन्ने खालको पनि टिका टिप्पणी भइरहेको छ यसमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ यो त यसो हो नि त तपाईँको आफ्नो धर्म संस्कृतिमा हो जस्तो तपाईँको कानुन नबनिरहेको अवस्था एकातिर चाहिँ संविधानमै धर्मनिरपेक्ष भनेको छ धर्मनिरपेक्ष भएपछि त तपाईँ के हुन्छ भने जसले अब जुन जातिले कसैले खसी खाँदैन होला कसैले सुँगुर खाँदैन होला कसैले गोरु खाँदैन होला यो नखानेलाई त तपाईँको त नखाने उसमा छ नि तर खानेहरूले त खानुपर्छ जस्तो म मासु खाँदिनँ सबैले मासु नखानु भन्नु मिल्छ र मैले
मेरै विरुद्धमा आउँछ नि म मासु खान्दैन सबै भेजिटेरियन हो भन्दा नि छ अरु थोकाना भयो गाई चाहिँ अब राष्ट्रिय जनावर हैन त्यसलाई खायो भने देखि त अब लाइक अब त्यसलाई काटमार गर्यो भने देखि कानून अनुसार कारबाही हुन्छ भन्ने कुरा त अब संविधानमै भएको कुरा हो नि त कानून ए बाबा त्यो संविधान त मान्छेले हामीले बनाएको हैन र तपाई हामीले नै बनाएको त्यो तपाईको संशोधन धाराहरु किन राखियो त भन्दा नि संशोधन गर्ने जस्तो राईहरुले बाख्रा खान्दैन खसी खान्दैन अनि बाहुनहरूलाई तपाईँको जो जसले खसी खान्छ नि त्यसको विरोध गर्नु त मिलेन नि त हाम्रो त तपाईँको आदिवासीहरूको त पिता पुर्खामा तपाईँको पितृपूजा गर्दाखेरि गोरुको टाउको राख्नुपर्छ हिजो तपाईँको त्यो नमुना बनाएर राख्यो होला आज धर्मनिरपेक्ष भएर उहाँहरूले राख्नुभयो होला खानुभयो होला त्यो ठुलो कुरो भएन तपाईँको यदि कारवाही नै गर्ने भने यो विश्वमा जति पनि छ नि यो त अमेरिका जापान जहाँ जहाँ गोरु खान्छ सबैलाई कारवाही गरे भइहाल्यो होइन त्यो त नेपालको कानुन र उताको कानुन एउटै हुनुपर्छ भन्ने छैन नि त नेपालको कानुनको कुरा गर्नु न तपाईँ नेपालमा बसिसके हो त्यो नेपालीहरूले जस्तो मानौ न तपाईँको ल ठिक छ एउटा धर्म संस्कृतिको आधारमा खाइन्छ खानुपर्छ भन्ने कुरा हो भनेदेखि त पहिला त कानुनलाई संशोधन गर्नु पर्यो नि त होइन त त्यो कानुन संशोधन गराएर चाहिँ तपाईँहरूले खानुपर्ने अथवा त्यो गर्दाखेरि चाहिँ बेटर हुन्थ्यो होला नि त यति धेरै हङ्गामा हुन्थेन होला यस्तो हो हिजो तपाईँको खाइरहेको थियो अहिले पनि यो फाइभ स्टारहरूमा यो ठमेलको होटलमा त्यही छेत्री माउले बेचिरहेको थियो बिफ स्टिक भनेर मैले भनेको अहिले मैले भने के भन्दा जापानिज हो चाहे अमेरिकन हो यो विदेशीहरूले यो नेपालमा खान्छ भने सबलाई कारवाही गरौँ नि त सक्छ नि यिनले तागत छ ल्यागत छ यिनको यी तपाईँको चाहिँ देश दोहन गर्ने लुटेराहरूको यिनको तागत छ त्यस कारणले गर्दा हिजो हामीभन्दा तल्लो स्तरमा रहेको चाइना तल्लो स्थानमा रहेको इन्डिया आज चाइना रकेट युगमा छ इन्डिया जे युगमा छ नेपालीहरू कहाँ छ त घाँस बाँस कपास सहितको पेट युगमा छ पेट युगमा त्योभन्दा माथि उठ्ने नउठ्ने तपाईँको त्यो गोरु खायो कसले बाख्रा खायो सुँगुर खायो भनेर यहाँ अल्झिने हो यो त तपाईँको त आफ्नो आफ्नो समुदाय आफ्नो आफ्नो धर्म संस्कारले दिएको अनुसार त्यो दिँदा भइहाल्छ त नि कुन ठुलो कुरोबाट त्यस कारणले गर्दा हामी के भन्छौँ भनेदेखि जे छ तपाईँको चाहिँ धर्म संस्कार त्यहाँ के भनेको छ संविधानमा सनातनदेखि मान्दै आएको गर्दै आएको परम्परादेखि त्यसलाई चाहिँ पाइन्छ भनेको छ त संविधानमा तर कानुनले त फेरि अब राष्ट्रिय जनावर भएको भएर त्यो खायो भने यसलाई कारवाही हुन्छ भनेर नि त ए बाबा त्यो गाई खाएको छैन नि त गोरु खायो त कुन ठुलो कुरो भएर अनि तपाईँको चाहिँ जस्तो उहाँहरूकै भनाइअनुसार गाईलाई माता भन्नुभएको छ किन भन्दा दुध खायो मैले भैँसीको दुध खाएको छु मैले ठुलियामा भन्ने मैले बाख्राको दुध खाएको छु मैले सानीमा भन्ने त बाख्रालाई अब मैले त के भन्छु नि गोरु मात्रै होइन केही पनि नमारौँ जनावरहरू पनि नमारौँ यो ठुलो पाप हो भन्छु म धार्मिक रूपले भन्दाखेरि त मैले बुद्धिज्म पढ्दा त मैले त्यो पाएको छु नि त यस्तो कुरा गर्दै गर्दाखेरि धार्मिक विचलन बढ्दै जाने होइन अनि धार्मिक द्वन्द्व अगाडि बढ्ने कुराहरू पनि हुन्छ होइन यस्तो कुराहरूलाई तपाईँहरूले अलिकति संयमता अपनाएर बरु कानुनी पाटोको चाहिँ संशोधन गरेर अगाडि बढ्दा बेटर हुँदैन थियो र भने यो यस्तो हो तपाईँको हामी तपाईँको धार्मिक रूपमा जातीय रूपमा त्यो सद्भाव जुन कायम छ नि हामी त्यो बिथल्न चाहँदैन आदिवासीले त्यो चाहँदैन तर उहाँहरू राजनीतिक उसमा चाहिँ घुसपेट गरेर जस्तो तपाईँको डलरवादीहरू भारूवादीहरू यिनीहरू चाहिँ घुसपेट गरेर तपाईँको चाहिँ जातीय रूपमा द्वन्द्व ल्याउने तपाईँको चाहिँ धार्मिक रूपमा ल्याउने तपाईँको चाहिँ संस्कार संस्कृतिमा ल्याउने त काम त यिनीहरू मार्फत भएको छ नि हामीले कहाँ गरेका छौँ यिनीहरू तपाईँको देश बेच्ने खोला नाला बेच्ने हाम्रो तामाङ सालिङको चाहिँ तपाईँको चाहिँ चारवटा जिल्ला चाहिँ तपाईँको 1924 चाहिँ जङ्गबहादुर राणाले टिबेटलाई लिजमा दिएको थियो र 2013 सालमा चाहिँ टङ्कप्रसाद आचार्य प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँको पालामा चाहिँ तपाईँको चाहिँ यो तपाईँको राष्ट्र ब्याङ्कको मर्मत सम्हार र तपाईँको चाहिँ चाइनासँग सम्बन्ध सुधार गर्ने नाममा 6 करोडमा बिक्री गरेर तपाईँको संविधान सभा तुहाएर तपाईँको चाहिँ यो संसदीय व्यवस्था 2015 सालमा चाहिँ चुनाव गरायो यसरी चाहिँ तपाईँको चाहिँ उनीहरूले चाहिँ गरिरहेको छ नि तपाईँको देश बेच्ने तपाईँको सीमाहरू चाहिँ सुरक्षा नगर्ने यो कालो पानी लिपुलेकहरू तपाईँको नेपालको भूभाग हो तपाईँको चाहिँ यो 1962 इन्डिया चाइनासँग चाहिँ हार्दाखेरि अथवा हार्ने क्रममा उहाँहरूले सेनाहरू राखेको थियो त्यो बेला तत्कालीन मन्त्री ऋषिकेश शाहले चाहिँ तत्कालीन राजा महेन्द्रलाई चाहिँ जाहेर गरेको थियो राजा महेन्द्रले के भन्नुभयो भनेदेखि अहिले इन्डिया टेन्सनमा छ ऊ चाइनासँग युद्ध हारेको हुनाले हाम्रो भूमि उपभोग गर्नुभयो होला र केही समय पछाडि साम्य भइसकेपछि अलिकति उहाँहरू पनि तपाईँको चाहिँ त्यही खालको अवस्थामा पुगेपछि त्यहाँको सेनाहरू फिर्ता गर्नुहोला गरेन भने हामीले क्रमबद्ध तरिकाले फिर्ता गरिदिनुपर्छ भनेर उहाँलाई भन्नुभयो र तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ क्षेत्रहरूमा तपाईँको विभिन्न ठाउँमा चाहिँ सेनाहरू राखिन्थ्यो उनीहरूको सुरक्षा राख्थ्यो इन्डियाको र नेपालकै तपाईँको संसदमा राखिन्थ्यो राजदरबारमा राखिन्थ्यो मन्त्री परिषदको मिटिङमा राखिन्थ्यो त्यो त राजा महेन्द्रले हटाउनु भयो नि त राजा महेन्द्र भन्दा पनि खराब खालको भयो नि त अहिलेको नेताहरू यी लेन्डोप दोर्जे जस्तो भयो
यी तपाईँको इन्डियादेखि थर्रा काम्ने विश्व शक्ति महाशक्तिबाट चाहिँ तपाईँको चाहिँ थर्रा काम्ने भोल्नै नसक्ने त्यहीँबाट सञ्चालितहरू यिनीहरू यिनले देशको तपाईँको विकास गर्ने जनताको चाहिँ निकास दिने जनताको जीवन स्तर उठाउने के काम गरेको छ र यहाँ नेपालमा चाहिँ जति पनि अहिले पार्टीहरू छ नयाँ पार्टी अर्थात् पुराना पार्टीहरू सबै तपाईँको चाहिँ अब पुराना पार्टीहरूमा त खोके बुढा र धोके बुढाहरू छ यिनीहरू त सन्यास लिएर युवाहरूलाई दिनु पऱ्यो नि त युवाहरू पनि तपाईँको गम्भीर हुनु पऱ्यो यो देश बनाउनुको लागि तब नै यो देश बन्छ कसले बनाउँछ त देश तपाईँहरू पनि एउटा हुन्छ नि जातीय कुरा अथवा सानो सानो कुराहरूमा अल्झेर बसिराख्नु भएको छ तपाईँहरूसँग दम छ त्यो बनाउने तपाईँहरूसँग छ हामीसँग यो देश भनेको दुई चार वर्ष नलाग्ला तर तपाईँको चाहिँ आठ दस वर्ष पछाडि यो देश त तपाईँको तपाईँको इन्डियाभन्दा माथि उठ्ने हो तपाईँ चाइना लेभलको अथवा युरोपियन लेभलको उठ्छ किनभनेदेखि हेर्नुहोस् है यो फर्मुला हुन्छ नि त तपाईँको हामीसँग हिमाल छ पहाड छ तपाईँको जङ्गल छ त्यहाँ जडीबुटी छ तराईमा तपाईँको चाहिँ उत्पादन गर्ने चाहिँ खेतहरू छ यसलाई उत्पादनमा जोड्नु पऱ्यो नि त अर्को त के कुरा तपाईँको चाहिँ विश्वको दोस्रो धनी होइन जलस्रोतमा यही तपाईँको पानी बेचेर तपाईँ बिजुली उत्पादन गरेर पनि नेपालीहरू धनी हुनसक्छ त्यसलाई सही पहिचान गर्नु पऱ्यो यहाँको जडीबुटीहरूलाई उत्पादनमा चाहिँ जोड्नु पऱ्यो औषधि बनाउनु पऱ्यो बिक्री गर्नु पऱ्यो त्यस्तै गरेर तपाईँको पर्यटनहरू मिलाउनु पऱ्यो होइन त्यो प्रतिबद्ध हुनु पऱ्यो नि त होइन गर्नलाई कसैले गरेनन् अब तपाईँहरू अब इस्यु नै उठाउँदाखेरि पनि तपाईँले अब यो टाढाको किन कुरा जान्नु होइन एक्जाम्पलै दिनुपर्दा अस्ति भर्खरै भगवतीजीको इस्युलाई पनि तपाईँहरूले अब उठाउनु भयो त्यो पछाडि चाहिँ लायो सक्यो होइन यस्तो भइरहेछ सकेको छ भनि सकिसकेपछि अब तपाईँहरूको आगामी दिनमा चाहिँ कसरी पाइला अगाडि बढ्दैछ र यो विषयमा चाहिँ तपाईँहरू कसरी के गर्दै हुनुहुन्छ यो तपाईँले भगवती पाण्डेको जुन अभिव्यक्ति छ त्यसको विरुद्धमा हामीले तपाईँको जाहेरी दियौँ र त्यो सरकार पक्षले गर्ने नगर्ने आफ्नो ऊ हो हामीले छिटो गर्नुहोस् भन्ने हो उनीहरूले ढिलो गर्ने लिङ्गेरिङ गर्ने यसलाई सेलाउने काम भएछ यसको विरुद्धमा तपाईँको आन्दोलनहरू हामी उठाउँदैछौँ र अर्को कुरो यो देश बनाउनुको लागि हामीले जुन प्रतिबद्ध छ आदिवासी जनजातिमा एउटा तपाईँको चाहिँ यही भनौँ न तपाईँको चाहिँ के अरे यो हाम्रो बिजुलीको कुलमान घिसिङ उहाँले गर्न सक्छ सन्दुकरुहरूले गर्न सक्छ महावीर पुणहरूले चाहिँ गर्न सक्छ भनेदेखि हामी आदिवासीमा चाहिँ अलिकति थोरै भए पनि राजनीतिमा के हुन्छ भने म राजनीतिक विद्यार्थी भएको नाताले पनि राजनीति भनेको इमान्दारी र नैतिकतामा फुल्छ फल्छ र फैलन्छ भनेर छ नि त त्यो कुरोलाई मात्रै उ गर्ने भनेदेखि हामी राजनीतिकमा पनि उत्तरदायित्व तपाईँको जिम्मेवारी र पारदर्शी छौँ भन्ने त त्यहाँबाट पनि स्पष्ट हुन्छ त्यो कारणले हामी श्रमसँग जोड्यौँ उत्पादनसँग जोड्यौँ भनेदेखि हामी अरूसँग हात फैलाइरहनु पर्दैन नि त हामी मगन्ते होइन नि त जसरी यिनीहरूले एमसिसी पास गर्यो नागरिक विधेयक पास गर्यो हामी त्यो गर्नेवाला छैनौँ एमसिसीले विकासको सँगसँगै तपाईँ विनाश ल्याउँदैछ यसले तामाङ बस्तीहरू उठाउँदैछ यो संविधानभन्दा माथि छ नेपाल सरकारको मातहतमा भने यो ठिक थियो एनजिओ आइएनजिओ जस्तो हुनु भने नराम्रो कुरा होइन तर यसले भोलिको दिनमा जहाँ जहाँ बिजुली छैन त्यहाँ चाहिँ पोल गाडेको छैन त्यहाँ चाहिँ रोड म्यापै लगाएको छैन जहाँ बिजुली छ अनि त्यहाँ त्यहीँबाट सिधा लगेर इन्डियासँग जोड्ने भनेको यो एमसिसीको नियम के हो त अर्को कुरो तपाईँको चाहिँ नेपालमा चाहिँ तपाईँको नागरिक विधेयक लिएको छ यो त तपाईँको चाहिँ भोलि तपाईँको चाहिँ इन्डियनको अब तपाईँको गृहमन्त्री राजनाथ सिंहले भने जस्तै नेपालमा त तपाईँको एक करोडभन्दा बढी त तपाईँको इन्डियनहरू चाहिँ प्रवेश गरिसकेको छ त्यस कारणले गर्दाखेरि अहिलेसम्म कति चाहिँ प्रवेश गर्यो भन्दाखेरि तपाईँको 1,10,03,612 चाहिँ तपाईँको इन्डियनहरू छ यसले के देखाउँछ भन्दा भोलि तपाईँको फिजीकरण हुँदैछ किनभने बहुमत हुने बित्तिकै त उनीहरू त जसरी चाहिँ फिजीकरण गरियो त्यसै गरेर तपाईँ फिजीकरण गर्दै तपाईँको सिक्किमीकरणमा लागेका छन् त यहाँका नेताहरूले खोइ बुझे त यी राजनेता होइनन् यी नेता मात्रै भए यिनले गर्दाखेरि तपाईँको चाहिँ देश डुबेकै यिनको कारणले हो हामी के भन्छौँ भनेदेखि हामी सबै मिलौँ जात जाति मिलौँ धर्म सम्प्रदाय मिलौँ कहिले चाहिँ भड्केको छ र अहिले उहाँहरूले नै भड्काउनु खोज्नु भएको छ राज्यले नै हामीलाई उत्तेजित बनाएको यो खालको चाहिँ तपाईँको आवेगपूर्ण बनाएको त उहाँहरूले हो नि त हामी कहिलेसम्म सहने त राज्यद्वारा उत्पीडित बनाएका उपेक्षित बनाएका उत्पीडित जाति उत्पीडित वर्ग उत्पीडित लिङ्ग उत्पीडित क्षेत्र सहितको राष्ट्रिय मुक्तिको आन्दोलनबाट चाहिँ हामीले चाहिँ आफ्नो तपाईँको समुदाय आफ्नो तपाईँको चाहिँ धर्म सम्प्रदाय यिनलाई चाहिँ तपाईँको चाहिँ जोगाउनको लागि र संरक्षण गर्नको लागि हामी लागेको हो नि त तर आफ्नो अधिकार माग्दाखेरि तपाईँको जातीय ऊ भड्काउ भयो तपाईँको साम्प्रदायिक भयो यस्ता आरोप लाउने हो यो त तपाईँको चाहिँ मनुस्मृति मार्फत चाहिँ तपाईँको चाहिँ वर्ण आश्रम र नष्ट सोचबाट चाहिँ गाइडेड हो नि त नीतिको सिद्धान्तबाट हो नि त यो
यो अनसिन सत्ताबाट चलेको चाहिँ देखिन्छ नि त त्यस कारणले गर्दाखेरि हामी अहिले पनि तपाईँको चाहिँ लगभग 50% भन्दा नि बढी छौँ होला आदिवासी यहाँ मिथ्याङ्का छ यो त्यसमा नि घटाइरहन्छ यिनीहरू हामी जे मान्दा पनि जे गर्दा पनि हामी सहिरहने अब यो 21 शताब्दी हो हामी सहँदैनौँ त्यस कारणले गर्दाखेरि अझै पनि हामी के भन्छौँ भने तपाईँहरू सचिनुहोस् र तपाईँहरूको चाहिँ सद्बुद्धि आओस् र तपाईँहरूले चाहिँ हामी सबैलाई चाहिँ साझा फुलबारीको रूपमा हेरोस् सय थुङ्गा फुलका हामी माला हामी नेपाली भनेछ नि त्यो गीतको जस्तै राष्ट्रिय गानाको जस्तै उहाँहरूले त्यस्तो खालको चाहिँ व्यवहार गरोस् न हामी त तपाईँ जहिले पनि वेलकम छौँ नि तर हाम्रो अधिकार नै वञ्चित गर्ने हामीले माग गरेको माग मुद्दालाई चाहिँ वास्तै नगर्ने अनि पेलेरै जाने दमनै गर्ने भने हामी पनि त्यो स्थितिमा जान सक्छौँ नि त यो हामीले अहिले पनि उहाँहरूलाई शान्तिपूर्ण तरिकाले भनेको छौँ होइन भने उहाँहरू सबै त अल्पज्ञानम भयङ्करम सबै अल्पज्ञानीहरू हो यो पर्फेक्ट कोही पनि छैन यहाँ राजनेतै छैन राजनेता हामी मिलेर जन्माउनुपर्छ भनेको हो नि जसले देशको विकास गर्छ समस्याको निकास दिन्छ र नेपाली जनताको चाहिँ तपाईँको जीवनी स्तर उठाउँछ कम्तीमा पनि तपाईँको चाहिँ शिक्षा फ्री होस् स्वास्थ्य फ्री होस् नेपाली जनताले चाहेको थियो नि भुटान जस्तोले फ्रीमा दिइरहेछ भुटानभन्दा पनि तपाईँको चाहिँ माथिल्लो स्टेटमा थियो नि त नेपाल अहिले मैले भने चाइना इन्डिया भन्दा नि माथि थियो आज भुटानभन्दा पनि तल गए गुज्रेको देखिन्छ त्योबाट माथि उठ्नुपर्छ भनेको हो त्यसो भनिरहँदाखेरि देवराज लामा आतङ्ककारी भन्छ भने म आतङ्ककारी बन्न पनि तयार छु नि त यो हो नि त तरिका ओके तपाईँले यो समसामयिक विषयवस्तुमा आफ्नो भनाइहरू राखिदिनु भयो तपाईँको यो समय र सन्दर्भको लागि धेरै धेरै धन्यवाद अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ नमस्कार आदरणीय जनसमुदाय यहाँहरूले पनि बुझ्नु पऱ्यो कि नेपाल कस्तो परिस्थिति गइरहेछ र यी पुराना पार्टी र तिनका नेता र नयाँ भनाउँदाहरूले पनि वास्तवमा तपाईँहरूको जनप्रतिनिधि हुनुहुन्थ्यो र राष्ट्रिय इस्युहरूमा उहाँ गम्भीर भएर बोल्नु पर्थ्यो उजागर गर्नु पर्थ्यो त्यसको विरोध गर्नु पर्थ्यो तर उहाँहरू बन्द कोठामा बसेर सम्झौता गरेर नेपाली जनतालाई चाहिँ गुमराहमा राख्ने काम गरिरहेछ आगामी दिनमा तपाईँहरू पनि सशक्त भएर आवाज उठाउनु पर्यो आवाज बिनहरूको आवाज र सहारा बिनहरूको सहारा बनेर अगाडि आउनु पर्यो सडकमा आउनु पर्यो यिनलाई कम्तीमा पनि तपाईँको चाहिँ जिम्मेवारी बन्न उत्तरदायित्व वहन गर्न र तपाईँको पारदर्शी बन्नको लागि यहाँहरूले आह्वान गरेको खण्डमा र यहाँहरूले चाहिँ त्यो आवाज उठाएको खण्डमा यी नेताहरू सचिन सक्छ यी पुराना पार्टीहरू सचिन सक्छ सचेपछि साथै तपाईँ हामीले सोचेको जस्तो कल्पना गरेको जस्तो तपाईँको भावना चाहना अनुसार खोजेको जस्तो कुराहरू पनि प्राप्त गर्न सकिन्छ भन्ने मलाई लागेको छ यहाँहरूलाई पनि त्यो आह्वान गर्दै र यहाँहरूको साथ सहयोग समर्थनको लागि म विनम्र अनुरोध गर्दै बिदा हुन चाहन्छु धन्यवाद नमस्कार हस् थ्याङ्क यू यहाँलाई पनि नमस्कार धन्यवाद थ्याङ्क यू